बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 असोज 12 गते सोमबार बिहानको 9 बजे सदाझै आज पनि हामी धर्म देशना लिएर उपस्थित भइसकेका छौं र सदाझै फेसबुक लाइभमा जोड्नुहुने, धर्म देशना सुन्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज पनि हामीले धर्म देशनाको क्रममा एउटा बुद्धकालीन प्रेरक प्रसंगलाई समावेश गर्ने जमर्को गरेका छौं र यो भगवान बुद्धसँग सम्बन्धित एउटा प्रेरक प्रसंगले पक्कै पनि हामीलाई स्वर्ग जाने र नरक जाने बाटो अवश्य पनि जानकार गराउँछ भन्ने उद्देश्य राखेरै आज यो प्रेरक प्रसंग किन नभनौं भनेर आजको विषयवस्तु नै हामीले स्वर्ग र नरकको मार्ग यानी कि स्वर्ग र नरकको बाटो प्रेरक प्रसंग भनेर आजको देशनाको शीर्षकै हामीले राखेका छौं र हामीले भनेका पनि छौं कि वास्तवमा स्वर्ग जाने नरक जाने यो सम्पूर्ण कुरालाई तय गर्ने भनेको कसले त भन्दाखेरि हाम्रै आफ्नै काय वाक चित्तले गरेका कर्महरूले स्वर्ग र नरकको तय गर्छ। कुनै पनि देवी देवता ईश्वर परमेश्वर आदि इत्यादि कसैले पनि हाम्रो जीवनको फैसला गरेर स्वर्ग र नरक पुर्याउन सक्दैन। यदि उपासक उपासिकाहरू हामीलाई स्वर्ग पुर्याउने नरक पुर्याउने पठाउने कोही त्यस्ता कुनै छन् भने, त्यसरी सोच राख्नुहुन्छ भने तपाई भ्रममा पर्नुहुन्छ, मिथ्यामा पर्नुहुन्छ। दीघ निकाय अन्तर्गत ब्रह्मजाल सूत्रमा 62 वटा मिथ्या दृष्टिहरूमा एउटा मिथ्या दृष्टि यो पनि हो कि हाम्रो जीवनलाई कसैले सञ्चालन गर्छ र स्वर्गमा हामीलाई कसैले हात समातेर लान्छ र कसैले हामीलाई नरकमा पुर्याइदिन्छ। यो सबै मिथ्या हुन्, यो सबै भ्रम हुन्। यो सबै त्यसरी भ्रममा बाँच्ने मान्छेहरूले कहिले पनि आफूले चाहे जस्तो सुख भने पाउँदैन। त्यसैले यस्ता भ्रमलाई चिर्नु आवश्यक छ। यस्ता मिथ्या दृष्टिले हामीले तहस नहस पारिदिनु पर्छ। अनि मात्रै सत्व प्राणीहरूले मिथ्या दृष्टि हटिसकेपछि सम्यक दृष्टि उत्पन्न हुन्छ
भगवान बुद्धको भाषाबाट भन्ने हो भने यो मिथ्या दृष्टि जस्तो डरलाग्दो विषय मान्छेको जीवनमा अरू के पनि हुन सक्दैन। रोग शोक भय अन्त्य विघ्न बाधा दिन दशा, यस्ता कुराले त तपाईको एउटै जीवनलाई दुःख दिन सक्ला रे। यद्यपि हामीले मेहनत गर्यो भने रोग शोक भय अन्त्य विघ्न बाधा दिन दशाबाट हामी तर्न सक्छौं। तर्नै नसके पनि त्यस्ता कुराले तपाईको एउटै जीवनलाई त्यसले तहस नहस पार्न सक्छ। तर मिथ्या दृष्टि रूपी यो जालले तपाईलाई आफ्नो अधीनमा पार्यो भने एक जीवन त के 100 जीवन त के 1000 जीवन त के लाख जीवन त के कल्पौं कल्प तपाईलाई दुःखमय संसारमा डुलाइरहन्छ, दुःखमय संसारको चक्रमा घुमाइरहन्छ। त्यति मात्र होइन, कहिले पनि यो चाहिँ दुःखमय संसारबाट तर्न नसकिने गरी उठ्न नसकिने गरी तपाईलाई यसरी त्यसले चाहिँ दलदलमा तपाईलाई चाहिँ डुबाउँछ कि तपाईले गर्न पनि नपाउने किसिमले त्यसले तपाईलाई दलदलमा फसाउँछ, भुमरीमा पार्छ, जीवनलाई खरानी बनाइदिन्छ हरेक जीवन। त्यसैले यो मिथ्या दृष्टि जो छ त्योसँग हामीले बच्नुपर्छ, मिथ्या दृष्टिलाई चिर्न सक्नुपर्छ, मिथ्या दृष्टिलाई खरानी बनाउन सक्नुपर्छ उपासक उपासिका। र ती मिथ्या दृष्टिहरू बीचमा फलनाको शरणमा गयो भने, फलनाको पूजा गर्यो भने, फलनाको काण्ड गर्यो भने, फलनाको जप गर्यो भने स्वर्गै पुगिन्छ भन्नु चाहिँ यो सरासर मिथ्या दृष्टि भएको कारणले गर्दाखेरि त्यस्ता मिथ्या दृष्टिमा जीवन यापन गर्नेहरूले चाहिँ आफैले आफूलाई दुःख दिइरहेको हुन्छ। चाहिरहेको भने सुख, तर आफैले आफूलाई दुःख दिइरहेको हुन्छ हैन। त्यसैले भगवान बुद्धको धर्ममा यस्ता थुप्रै प्रसङ्गहरू छन् जसले हामीलाई मिथ्या दृष्टिबाट बचाउनको निमित्त, मिथ्या दृष्टिलाई चिर्नको निमित्त ज्ञानवर्धक प्रेरक प्रसङ्गहरू भगवान बुद्धकै जीवनकालमा थुप्रै छन्। आज एउटा चाहिँ प्रेरक प्रसङ्ग तपाईहरुले सायद सुन्नु पनि भइसकेको होला, तर खैर के छैन, देशना भनेको जति सुने पनि हुन्छ र नसुन्नेहरू पनि त होला। त जीवनमा काय वाक चित्त रूपी कर्मले नै वास्तवमा हाम्रो स्वर्ग र नर्कको तय गर्छ। स्वर्गको धोका, नर्कको धोका त्यो हाम्रो कर्म नै हो। स्वर्गको साँचो, नर्कको साँचो त्यो हाम्रै कर्म हो। स्वर्ग जाने बाटो, नर्क जाने बाटो त्यो पनि हाम्रै कर्म हो। स्वर्ग रूपी सुख, नर्क रूपी दुःख त्यो पनि हाम्रै कर्म हो। हाम्रै कर्मले हाम्रो जीवनलाई माथि लाने तल गिराउने त्यो पनि हाम्रै कर्मले गर्छ। त्यसैले मान्छे, मनुवा, मनुष्य यदि उसले आफ्नो काय वाक चित्तलाई सुधारेर, काय वाक चित्तलाई उत्कृष्टमा पुर्याए, माथि उठाए भने मान्छे, देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य हुने गरी बुद्धसम्म बन्न सक्ने त्यो को हो त भन्दाखेरि त्यो मनुष्य मात्रै हो, मनुष्य मात्रै हो। त्यो कसरी देवता र ब्रह्माले पूजा गर्न योग्य हुन्छ त भन्दाखेरि तपाईकै आफ्नै
कुशल कर्मको कारणले गर्दाखेरि तपाईले देवता र ब्रह्माले पनि पूजा गर्न योग्य बन्न सक्नुहुन्छ तपाई। यदि तपाईले काय वाक चित्तलाई सुधारेर बुद्ध बन्न सक्ने त्यो मान्छेले फेरि काय वाक चित्तद्वारा अकुशल कर्म गरे भने पशुहरूले पनि गर्न नसकिने, पशुहरूले सम्म छ्याछ्या दूर दूर गर्नु पर्ने जीवन पनि तपाईले पाउनुहुनेछ। त्यसैले बुद्ध बन्ने कि बुद्धु बन्ने हैन, उच्च बन्ने कि नीच बन्ने, त्यो सबै हाम्रो कर्ममा निर्धारण हुन्छ। उपासक उपासिका हाम्रै कर्ममा निर्धारण हुन्छ। त्यो कर्म भनेको तपाईको बोलीले गर्ने कर्म, तपाईले शरीरले गर्ने कर्म, तपाईको मनले गर्ने कर्म। जुन कर्म गर्दाखेरि आफू र अरूको भलाइ हुन्छ, आफू र अरूको जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, त्यस्तोलाई कुशल कर्म भनिन्छ भने जुन कर्म गर्दाखेरि आफू र अरूको लागि हानि हुन्छ, नोक्सानी हुन्छ, कुनै लाभ छैन भने त्यसलाई अकुशल कर्म भनिन्छ। त्यसैले सुखकामी हामी सबैले यस्तो बोली वचन बोल्नुपर्छ, यस्तो काय शरीरबाट कर्म गर्नुपर्छ, यस्तो मनबाट सोच विचार चिन्तन मनन गर्नुपर्छ कि जुन सोच, जुन कार्य, जुन वचनले आफ्नो र परहितको उपकार हुने त्यस्ता सोच, त्यस्ता कार्य, त्यस्ता वचन हामीले जीवनमा सम्पादन गर्न सक्नुपर्छ। नत्र भने यो काय, यो वचन, यो मनबाट त जहिले पनि अकुशलहरू वृद्धि भइरहेको हुन्छ, अकुशलहरू वृद्धि भइरहेको हुन्छ। किन त भन्दाखेरि यो जीवन, यो मन अकुशल कर्महरूमा रमाउँछ। यो मनमा अकुशल कर्महरूलाई तपाईले बीजारोपण गर्नु पर्दैन, त्यत्तिकै त्यो अकुशल कर्महरू त फस्टाउँछ। तर कुशल कर्म वृद्धि गर्नको निमित्त तपाईले बीजारोपण गर्नुपर्छ यो मनमा। त्यति कुरा फेरि याद गर्नुपर्छ। तपाईले आफैले आफैलाई एकचोटि बेलुकातिर मजाले पलेती कसेर दिनभरिको कहिले तपाईले निरीक्षण गर्नु भएको छ, मैले आजको एक दिन भित्र मैले वचनले के गरेँ, शरीरले के गरेँ र मनले के सोचे भनेर तपाईले निरीक्षण गर्नु भएको छ, परीक्षण गर्नु भएको छ, मूल्याङ्कन गर्नु भएको छ। मैले राम्रो चिज धेरै गरियो कि वचन शरीर मनले, नराम्रो चिज धेरै गरियो कि वचन न त तटस्थको चिजहरू गरे कि तपाईले कहिले एकचोटि आफूलाई एकचोटि तपाईले सर्भिस गर्नु भएको छ, यानी कि आफूलाई एकचोटि खोज तलास गरेर चाहिँ सरसफाई हैन, एक निरीक्षण परीक्षण गर्नु भएको छ? गर्नु भएको छैन भने अब एकचोटि गर्नुस् है। बेलुका यसो बस्ने, आँखा चिम्म पार्ने र बिहान उठेदेखिको कार्यविधिहरूलाई सम्झना गर्दै जाने र ती कुराहरू जति पनि तपाईले दिनभरि गर्नु भएको छ त्यो सबै काम कार्यहरूलाई एकपल्ट भगवान बुद्धले देशना गर्नु भएको धर्मरूपी ठासा भन्छ कि ठासालाई के भन्छ नेपाली भाषाबाट? साँचो भन्छ हैन? त्यो यस्तो तालाको साँचो होइन कि कुनै पनि चीजहरू निर्माण गर्नको निमित्त बनाएको साँचो हुन्छ नि, ठासा भन्छ नेपाल भाषाबाट। त आफूले आफ्नो यो जीवनलाई एकपल्ट भगवान बुद्धको त्यो ठासा, त्यो साँचोमा एकचोटि राखेर हेर्ने,
यदि तपाईको जीवन चाहिँ त्यो थासामा प्याची भयो भने, यानी उपयुक्त भयो भने, मजा भयो भने, क्या बात भएछ तपाईको। यदि भगवान बुद्धको धर्मसँग, धर्मको साँचोसँग तपाईले गर्नुभएको त्यो दिनभरिको काय वाक चित्तको त्यो कर्म जुन छ, त्यो कर्म त्यो साँचोसँग मिलेन भने, ओहो मेरो जीवन त धर्मसँग मिलिरहेको छैन, धर्मसँग प्याची भइरहेको छैन, हैन? धर्मले स्वीकार्न सक्ने मेरो जीवन भइरहेको छैन। त्यस्तो पाउनु भयो भने तपाईले आफ्नो जीवनलाई काटकुट गर्नुपर्छ, काटकुट गर्नुपर्छ। जसरी त्यो भट्टामा जानुभएछ तपाई, भट्टामा त्यो चिम्नी भत्ता के चिम्नी भत्ता, इँटा भत्ता के इँटा भत्ता, त्यहाँ पनि तपाईले चाहिँ चिम्नी भत्तामा इँटा भट्टामा जानुभयो भने त्यो के भन्छ, त्यो इँटा छाप्नको निमित्त बनाएको हुन्छ नि, इँटा छाप्ने साँचो थासा बनाएको हुन्छ नि, थासा, त्यो थासामा इँटा बनाउनको निमित्त इँटा बनाउने मान्छेले एउटा यत्रो गोलो त्यो माटोको डल्लो लिन्छ। त्यो माटोको डल्लोलाई के गर्छ त भन्दाखेरि त्यो इँटा बनाउने साँचोमा झ्याप्प राख्छ कि, झ्याप्प राखिसकेपछि त्यो त्यो चाहिँ इँटा बनाउने त्यो साँचोले जति चाहिन्छ उसले त्यसले आफ्नो त्यो के भन्छ साँचोमा उसले चाहिँ भरेको हुन्छ, हैन? ठ्याक्क त हुँदैन, ठ्याक्क नभएपछि त्यो मान्छेले के गर्छ, एउटा तारले त्यो माटोलाई स्वाट काटिदिन्छ कि, यदि पुगेन भने त्यो माटोमा अर्को माटो थपिदिन्छ कि, अनि एउटा चाहिँ इँटाको आकार बन्छ, जुन इँटाको मूल्य हुन्छ, जुन इँटाले घर निर्माण हुन्छ, जुन घर निर्माण भइसकेपछि सबैलाई सुरक्षा दिन्छ। त्यसरी नै भगवान बुद्धले पनि धर्मको एउटा साँचो बनाइदिएको छ कि, थासा बनाइदिएको छ, हैन? वचनले यो कर्म गर्यो भने कुशल हो अकुशल हो भनेर उहाँले छुट्याइदिनु भएको छ। शरीरले यो कर्म गर्यो भने कुशल, यो कर्म गर्यो भने अकुशल भन्ने पनि छुट्याइदिनु भएको छ। र यो मनले पनि यो कुशल कर्म हो यो अकुशल कर्म भनेर उहाँले छुट्याइदिनु भएको छ। त्यही चिजलाई नै थासा भन्छ के, त्यही चिजलाई चाहिँ साँचो भन्छ, धर्मको साँचो। त भगवान बुद्धको त्यो धर्मको साँचो कस्तो साँचो त भन्दाखेरि परम सुख शान्ति देवता र ब्रह्माहरूले सम्म पनि प्राप्त गर्नको निमित्त लालायित हुने त्यो सुख रूपी साँचो हामीलाई दिनुभएको छ। त हामीले पनि आफ्नो जीवनलाई त्यही साँचोमा एकचोटि ठ्याप्प राख्ने, थप्नु पर्यो भने थप्ने, काट्नु पर्यो भने काट्ने, बस। अनि आकार दिने, धर्मको आकार दिने, र धर्मको आकार दिएपछि तपाईको जीवनको मूल्य हुन्छ र त्यो जीवनले आफूलाई पनि सुरक्षा गर्छ र अरूलाई पनि सुरक्षा दिन्छ, सुखै सुख प्राप्त हुन्छ। त्यसरी हुन्छ। त्यसैले बेलुका एकचोटि तपाई ध्यानमा बस्नु हुँदाखेरि आफ्नो जीवनको जीवनचर्या भन्छ नि, दैनिकी, त्यो दैनिकी चाहिँ धर्मसँग प्याची छ कि छैन, धर्मसँगको साँचोमा जीवन के भन्छ त्यसलाई, ब्यालेन्समा छ कि छैन, प्याची छ कि छैन, परिपूर्ण छ कि छैन, त्यो हामीले जाच्न आवश्यक छ। किन त भन्दाखेरि यो जीवनमा, यो मनमा तपाईको चाहिँ यो अकुशल, जसले तपाईको जीवनलाई धर्मसँग प्याची गर्दैन, धर्मसँग तपाईलाई समान, हैन, धर्मरूपी जीवन जिउनको निमित्त तपाईलाई वञ्चित गर्छ, त्यस्ता चित्तहरू यो मनमा रमाउँछ के। म तपाईलाई प्रेरक एउटा प्रसङ्ग अन्तिममा भन्छु। अहिले त तपाईको यो मनको स्वभाव, मनले गर्दा नै हाम्रो कर्म बन्ने हो, हैन?
मनले जे भन्छ यो शरीरले त्यही गर्छ, मनले जे भन्छ त्यो बोलीले पनि त्यही बोल्छ। त्यसैले मनलाई नै हामीले सुरक्षित गर्नु छ, मनलाई नै हामीले चाहिँ तालिम प्राप्त हुनु छ। किन त भन्दाखेरि मन भनेको चाहिँ अकुशल कर्ममा रमाउने। त उपमा दिन्छु, जस्तै जमिनमा, भूमिमा तपाईले कहिले जुन खेतमा, जुन बालीमा तपाईले अन्नपानहरू रोप्नुहुन्छ, त्यो अन्नपान रोप्ने त्यो खेतमा घाँसहरू कति उम्रिन्छ हेर्नुस् त। तपाईले छर्नुस् नछर्नुस्, त्यो घाँसको बिउ राख्नुस् नराख्नुस्, त्यो घाँस चाहिँ उम्रिन्छ, फक्रिन्छ, फुलिन्छ। तपाईले मल जल के पनि गर्नु पनि पर्दैन। के तपाईले मेरो खेतमा चाहिँ घाँस फलोस् भने तपाईले घाँस सर्नु भएको छ? के तपाईले चाहिँ दुःख गरी बोकी बोकी तपाईले चाहिँ मल छर्नु जानु भएको छ? छैन नि। त किन त्यो जमिनमा त्यो घाँसहरू चाहिँ उम्रिन्छ त? त्यो घाँसहरू उम्रे जस्तै समय समय हुँदाखेरि धान उम्रेको भए, आलु उम्रेको भए, मकै उम्रेको भए, गहुँ उम्रेको भए, जौँ उम्रेको भए, फलफुल उम्रेको भए कति जाति हुन्थ्यो। त्यस्तो चाहिँ नउम्रिने घाँसपातहरू भने मजाले हरियो हुने गरी उम्रिने। अनि तपाईले आफ्नो जीवनलाई उपयोग हुने अन्नपान, अन्न बालीहरू त्यहाँ लगाउनको निमित्त तपाईले के गर्नुपर्छ? त्यो घाँसलाई फरानी गर्नु पर्यो, काट्नु पर्यो, हैन, माटोलाई खन्नु पर्यो। अनि तपाईले चाहिँ बिउहरू, उन्नत जातको बिउहरू रोप्नु पर्यो। अनि रोपिसकेपछि तपाईले चाहिँ मलजल गर्नु पर्यो। अनि बल्ल तपाईले चाहिँ अन्न बालीहरू फलाउन सक्नुहुन्छ। घाँस फले जस्तो अन्न बाली फलेको भए कति जाति हुन्थ्यो भनेको हो। तर त अन्न बाली त फलिदैन त। कारण के हो त भन्दाखेरि त्यो भूमिको स्वभाव, त्यो माटोको स्वभाव, त्यो धरतीको स्वभावै घाँसहरू उम्रिने हो कि। स्वभाव त त्यो उम्रिन्छ त्यो घाँसहरू। त्यस्तै गरी त्यो त प्रकृतिको नियम हो। त्यो प्रकृति बिना त हामी मात्र कसरी अछुत हुन सक्छौँ र? हामी पनि यही प्रकृतिको एउटा चाहिँ घाँसपातहरू जस्तै हामी पनि यो प्रकृतिको एउटा सदस्य हौं कि। हामीले पनि नियम पालन गर्नुपर्छ। त हाम्रो मन पनि बस त्यो धरतीमा उम्रिने घाँसहरू जस्तै तपाईको मनमा पनि अकुशलहरू चाहिँ उम्रिरहन्छ के, स्वभावतः उम्रिरहन्छ, स्वभावतः उम्रिरहन्छ। अन्न बालीहरू रोपेर तपाईले फलाउनु परे जस्तै तपाईले पनि यो मनमा तपाईले धर्म रूपी कर्म तपाईले गरेर मात्रै त्यहाँ यो मनमा चाहिँ कुशल कर्महरू तपाईले उमार्न सक्नुहुन्छ के, फलाउन सक्नुहुन्छ के। त्यसैले हामीले कहिले पनि कुशल कर्म र धर्म गर्नु छोड्नुहुन्न। तपाईले कुशल कर्म र धर्म गर्न छोड्ने बित्तिकै तपाईको यो मनमा अकुशल र पापले ठाउँ लिइहाल्छ। जुन बेला तपाईले भूमिमा अन्न बालीको चाहिँ बाली तपाईले चाहिँ लगाउनु हुन्न नि, त त्यहाँ घाँसले ठाउँ लिइहाल्छ, मजाले लिन्छ। त्यस्तै गरी जिन्दगीमा हामीले धर्म र कर्म गर्न कहिले छाड्नुहुन्न। यदि तपाईले आफ्नो मनलाई सुरक्षित गर्ने हो भने, यदि तपाईले आफ्नो मनलाई सुख र शान्ति दिने हो भने, तपाईको मनलाई कुशल चेतना वृद्धि गर्ने हो भने तपाईले धर्म र कर्म कहिले गर्नु छाड्नुहुन्न। बिना
धर्म कर्म तपाईले आफ्नो यो चित्तलाई कुशल चेतना वृद्धि गराउनै सक्नुहुन्न। नत्र त धर्म र कर्म गर्नु भएन भने तपाईको जीवनमा यो घाँस पातले तपाईको जीवनमा चाहिँ स्थान लिन्छ, घाँस पातले तपाईले छोप्छ र तपाईको मूल्य पनि घाँस पातको जस्तै हुन्छ जिन्दगी। जसको जीवनमा घाँस पातले छोप्छ त्यसको जिन्दगी घाँस पात। अन्नबाली उब्जनी गरेर मूल्यवान बन्ने हो भने त कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ, अनि मात्रै जीवनको मूल्य हुन्छ। हिरा फलाउन सकिन्छ हो, हिरा। त्यो अन्नका, त्यो मकै, त्यो धान गहुँ मात्र के हो, त्यो त भूमिमा फलाउने हो हैन। जीवनमा त हामीले हिरा फलाउन सक्छ, हिरा हिरा। अनि यस्तो चाहिँ कर्म गर्न सक्ने, धर्म गर्न सक्ने त तपाईको शरीर छ, तपाईको वचन छ, तपाईको मन छ भने धर्म र कर्म गर्न सक्ने यस्तो शरीर वचन मन लिएर आएका मनुष्यहरूले अनि फेरि मलाई स्वर्ग जानु छ भनेर कसैको चरणमा पर्नु, मलाई स्वर्ग जानु पर्यो भनेर कसैको चाहिँ जप गर्नु, कुनै कर्म काण्ड गर्नुले तपाईँ चाहिँ स्वर्ग गइन्छ कि तपाईँकै कर्मले गइन्छ ल भन्नुहोस् त। हामी मान्छे त कस्ता छौँ त भन्दाखेरि सुनको थाली बोकेर भिख माग्न गएका जस्तो के, सुनको थाली बोकेर भिख माग्न गएका। सायद त्यो भिख बासी पनि हुन सक्ला, तपाईले दिएर ल्याएको चिज पनि हैन। त्यसैले हामी मान्छेहरूले आफैलाई आफूलाई नचिनेको कारणले, आफ्नै कर्ममाथि विश्वास नभएको कारणले गर्दाखेरि, आफ्नै धर्ममाथि निश्चित सुनिश्चित हुन नसकेको कारणले गर्दाखेरि सुनको थाली बोकेर भिख मागिरहेका मान्छेहरू थुप्रै छन् संसारमा, थुप्रै छन्। तपाईँ पनि पर्नुभयो कि क्या हो? तपाईँ पनि सुनको थाली लिएर भिख त मागिरहनु भएको छैन नि हैन। यत्रो धर्म देशना सुनिसक्यो, आज त 189 200 भाग त पुग्न लागिसक्यो हाम्रो। यतिका देशना सुनिसकेपछि त तपाईले सुनको थाली बोकेर भिख त माग्नुहुन्न नि। त्यसरी सुनको थाली बोकेर भिख माग्नु भयो भने त यो उमलो भन्टेको नाकै जान्छ। त्यत्रो उमेल भन्दैको देशना सुनेर अहिले पनि सुनको थाली बोकेर भिख मागिरहेछ तपाईको त्यो देशनाहरू सुन्नेहरू भनेर मलाई कसैले ट्वाक्क कानमा सुनायो भने त मेरो त जाली नै फुट्छ। कसले उपचार गर्छ यो जाली त्यस्तो भयो भने? हो उमेल भन्दैको कथा सुनेर त हामी अब भिख माग्दैनौँ। हामी आफैसँग सुनको थाली लिएको मान्छे रहेछ, के को भिख माग्नु? आफ्नो मालिक आफै भए त हामी त आफूले आफूलाई चिन्नु हिजो मात्रै हामीले देशना गर्यौं त। मैले तपाईलाई भौचक्रको एउटा देशना पनि गरिसकेँ नि। स्वर्ग जाने कसरी, नर्क जाने कसरी, ब्रह्मलोक जाने कसरी, असुर लोक, प्रेत लोक हैन, त्रिक्षान पशुपन्छीहरू हुने कसरी, मनुष्य हुने कसरी र यो सम्पूर्ण लोकबाट तरेर निर्वाण पुग्ने कसरी त मैले देशना गरिसकेको छु। त्यो सबै कुरा चाहिँ कुनै देवताहरूले हामीलाई चाहिँ स्वर्ग लाने पनि होइन। हेर्नुस् है, कुनै भूत प्रेतले हामीलाई नर्क लाने पनि होइन है। हाम्रो कर्मले नै हामीलाई स्वर्ग रूपी बीजारोपण पनि यही गर्ने हो, नर्क रूपी बीजारोपण पनि यही गर्ने हो। त्यो कसले गर्छ त भन्दाखेरि हाम्रो स्वर्ग, हाम्रो नर्क अरु कसैले बनाउँदैन। स्वर्ग र नर्कको निर्माता हामी आफै हो। हामी आफै भनेको हाम्रो काय वाक चित्तको कर्मले नै स्वर्गको निर्धारण गर्छ, स्वर्गको निर्माण गर्छ, स्वर्गको बाटो तय गर्छ, स्वर्गको ढोका खोल्छ, स्वर्गको साँचो खोल्छ। हाम्रै कुशल अकुशल कर्मको कारणले गर्दाखेरि नर्कको बाटो तय गर्छ, नर्कको ढोका खोल्छ। नर्कको निर्माण हामी आफैले गर्ने हो। कसैले तपाईलाई यो गर्देला त्यो गर्देला भनेर ए आओ म तपाईलाई स्वर्ग भन्यो भने त्यो भ्रम।
मलाई यस्तो गरेन भने नर्क जालास है भनेर तर्सायो भने त्यो पनि भ्रम। त्यसैले कसैले तपाईलाई स्वर्गको लोभ देखाउन आयो, नर्कको भय देखाउन आयो भने लोभी पनि हुनु छैन, भयभीत पनि हुनु छैन। बस आफ्नो कर्ममा विश्वास गरेर कर्मशील भएर अगाडि बढ्ने, कसैको लोभ पनि गर्नु छैन, कसैको भय पनि लिनु छैन। त्यसले भगवान बुद्धको श्रावक सङ्घहरू, भगवान बुद्धका अनुयायीहरू स्वर्गको लोभ नर्कको भय लिएर चाहिँ कहिले पनि जीवनयापन गर्नु पर्दैन, गर्दैन पनि। तपाईलाई स्वर्गको लोभ छ? आफ्नै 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 हातमा भएको चिजलाई तपाईले लोभ गर्नुपर्छ? तपाईको घर, तपाईको आफ्नो घरलाई कि तपाईले मेरो होस् भनेर लोभ गर्नुपर्छ? पर्दैन नि। स्वर्ग भनेको त हाम्रै हातमा छ र बुद्ध धर्म अनुसार हाम्रो अन्तिम लक्ष्य भनेको स्वर्ग पनि होइन। स्वर्ग भनेको त केही पनि होइन हाम्रो लागि। त्यो त हामीले एकैछिनमा प्राप्त गर्न सक्ने चिज हो। त्यो स्वर्ग त हामीले यही बनाउन सक्छ के मरेपछि स्वर्ग बनाउनु पर्छ र? भगवान बुद्धले के देशना गर्नुभयो? मरेपछिको स्वर्ग होइन हो, जिउँदै स्वर्गको अनुभव गरेर जीवन यापन गर। स्वर्ग त यही बनाउन सकिन्छ त, नर्क पनि यही बनाउन सकिन्छ, स्वर्ग पनि यही बनाउन सकिन्छ। त मरेपछि लान्छु भनेर आउने कोही छ भने त्यस्तोको लोभमा किन बस्नु? जब त्यो स्वर्ग त तिमीले चाहिँ यही बनाउन सक्ने क्षमता भएको मानवले अनि कसैले लोभ देखायो भनेर लोभी भएर, अनि लोभी हुनु भनेको चाहिँ राम्रो कि नराम्रो ल भन्नुहोस् त? तपाईलाई लोभी मान्छे अगाडि आयो भने के हुन्छ? मन पर्छ? ए फलना मेरो चाहिँ लोभी मान्छे एकजना अगाडि आयो भने तपाईलाई चाहिँ त्यहाँ उसँग बस्नु पनि मन लाग्दैन, बोल्न पनि मन लाग्दैन। यद्यपि तपाईको अरू मात्र होइन, तपाईको छोरा छोरी, आफ्नो श्रीमान श्रीमतीसम्म पनि लोभी भयो भने छ्या तपाईँ त कस्तो लोभी। एउटै ओछ्यानमा एउटै खाटमा सुत्नेहरू पनि त लोभी भयो भने, द्वेषी भयो भने, मोही भयो भने, मन पर्दैन भने अरू भयो भने के मन पर्छ? पर्दै पर्दैन। अनि तपाईँ पनि लोभी भएर चाहिँ स्वर्ग जानुभयो भने तपाईलाई त्यहाँ मन पराउँछ, राख्छ त्यहाँ? त्यस्ता बकमफुसे कुराहरू तिनीहरू। त्यस्ताको पछि लाग्नु हुँदैन। कर्मशील कर्मवादी व्यक्तिहरू त्यस्तोको लोभी, स्वर्गको लोभी भएर, लोभ लिएर र नर्कको भय लिएर जीविका गर्नेहरूले साँच्चैकैको सुख प्राप्त कहिले गर्न सक्दैन। यो चाहिँ पक्का छ के। त्यसैले भगवान बुद्धले सब्बे सत्ता कम्म सका, कम्म योनि, कम्म बन्धु, कम्म पति शरण, कम्म दायाद, हाम्रो कर्म नै हाम्रो सम्पूर्ण प्राणीहरूको आधार भनेकै कर्म हो। के भएर जन्म लिने त्यो पनि कर्मले निर्धारण गर्छ। सुख पाउने दुःख पाउने पनि कर्मले निर्धारण गर्छ। कुन लोकमा जाने त्यो पनि कर्मले निर्धारण गर्छ। कर्मकै शरणमा जानुपर्छ कि कसैको शरणमा होइन, कर्मकै शरणमा जानुपर्छ। भगवान बुद्धले पनि हामी बुद्धं शरणं गच्छामि भने पनि बुद्धको शिक्षा, बुद्धको ज्ञानमा हामी शरण जाने हो। बुद्धले सिकाउनु भएको त्यो कर्ममा यो कर्म गर है भनेर सिकाएको त्यसमा शरण जाने हो। त्यो बुद्धको शरण भने पनि भगवान बुद्धले मेरै मात्र नाम जप, मेरै मात्र चरण ढोग, तिमीहरू चाहिँ स्वर्ग जान्छ भनेको छैन नि। त्यो कर्मलाई सुधार्न गर्नुको निमित्त जे गर्नुपर्छ यो शरीरले, वचनले, मनले, त्यो कर्म चाहिँ हामीले गराउँछ के भगवान बुद्धले। बिना कर्म कसैले कसैलाई, तपाईले कर्म राम्रो गर्नु भएन भने भगवान बुद्धको जीवनभर तपाईले यो निधारले चाहिँ रगतै रगत हुने गरी ढोगे पनि तपाईले भगवान बुद्धले तपाईलाई स्वर्ग लान सक्नुहुन्न। त्यो कसैले पनि सक्दैन। जब भगवान बुद्धले सक्दैन भनेपछि कसैले पनि सक्दैन, हैन? त्यसैले तपाईँ किसान हो भने पनि तपाईले चाहिँ साह्रै ज्ञान लिन सक्नुहुन्छ। यो किसानको जीवन भनेको भगवान बुद्धले प्रशंसा गर्नुभएको आजीविका भनेको कुन चाहिँ थाहा छ तपाईलाई? भगवान बुद्धले प्रशंसा गर्नुभएको आजीविका भनेको किसानको जीवन हो।
किसानी काममा कुनै छलछाम भनेकै हुँदैन। त्यो किसानी काम जस्तो शुद्ध, त्यो किसानी काम जस्तो पवित्र, निश्चल, श्रेष्ठ पनित कार्य यो संसारमा अरू केही पनि छैन। जीविका गर्नेमा है, जीविका गर्नेमा त्यो किसानले एउटा धान रोपेर त्यो धानलाई चाहिँ घुस खुवाएर त्यसलाई चापल्सी गरेर त्यो धानमा त धेरै फलाउन सक्छ। चापल्सी गरेर घुस खुवाएर टर्स्याएर लोभी देखाएर त्यो एउटा बोटलाई एउटा किसानले धेरै फलाउने हैन, त्यसरी गर्न सक्छ। अरू अरू कार्यमा त्यसरो होला, तर चाहिँ किसानी कार्यमा त्यस्तो हुँदैन। मेहनतै गर्नुपर्छ, पसिनै बगाउनु पर्छ, कर्मशीलै हुनुपर्छ त्यो त्यो कार्यमा चाहिँ। मकै रोप्नु भयो भने हे बो तिमीले मलाई धेरै फलाइदेऊ न, म तिमीलाई तेल घस्दिन्छु, म तिमीलाई चाहिँ फुल चराइदिन्छु, हे बो तिमीलाई म चाहिँ ढोक्छु भनेर त्यो बोटले तपाईलाई धेरै फलाइदिन्छ कि फलाइदिन्छ हैन। किसानीको काममा त्यसरी चाहिँ छलछाम जालझेल हुँदैन सक्छ। किन त भन्दाखेरि प्रकृतिको नियम भनेको सत्य, सत्यमा आधारित छ रे किसानी काम भनेको। तर आजकल त्यही किसानी त्यस्तो मेहनत, त्यस्तो सत्य, त्यस्तो प्रकृतिको विधि विधानमा रहेर उब्जनी गरेको त्यस्तो चाहिँ खाद्यान्नहरुमा पनि बीचका मान्छेहरूले सुई दिएर के दिएर त्यसलाई पनि दूषित बनाइसके आजकलका मान्छेहरू। कम्ता खराब छ यो मान्छेहरू, त्यो चित्तले गरेको के, चित्तले हैन। तर तपाईले चाहिँ किसानी काम गरेर फलाउँदाखेरि मेहनत चाहिँ गर्नुपर्छ। त भगवान बुद्धले किसानी कामलाई श्रेष्ठ काम पनि भन्नुभएको छ। त एउटा किसानी गर्ने मान्छेलाई तपाईले राम्रोसँग निहाल्नु भयो भने तपाई धेरै ज्ञान लिन सक्नुहुन्छ। म पनि एक किसानको छोरो, मैले पनि धेरै बुवासँग खेतमा गएर मैले धेरै कुराहरू चाहिँ हेरेको थिएँ बालक कालमा। त्यति बेला त केही पनि थाहा थिएन, मात्र हेरेको मात्र भए। त्यो हेरेको कुराहरू अहिले याद गर्दाखेरि ओ यस्तो पो भन्ने ज्ञान अहिले आउँछ कि फेरि हैन। किसानहरूले काम गर्दाखेरि आलु रोप्यो भने आलु मात्रै फलाउँछ उसले, मकै रोप्यो भने मकै मात्रै फलाउँछ, धान रोप्यो भने फलाउँछ। मकै रोपेर हे मकै मलाई तिमीले सुन्तला देऊ, म तिमीलाई पूजा गर्छु, तप गर्छु, कर्म काण्ड गर्छु, तिमीलाई म चाहिँ तेल घस्दिन्छु भनेर मकैको बोटलाई तपाईले तेल घसेर तपाईले त्यो मकैको बोटमा तपाईले फल फलाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। किन? तपाईले रोपेकै बिउ नै मकैको भएको कारणले फल चाहिँ मकै नै फल्छ। आलु रोपेर तपाईले हे आलु म तिमीलाई तेल घस्छु, म तिमीलाई पूजा गर्छु, म तिमीलाई चाहिँ ढोक्छु भनेर त्यो आलुको बोटलाई जिन्दगीभर ढोगेर पनि तप गरेर ध्यान गरेर भए पनि त्यो आलुको बोटमा सुन्तला फलो भनेर तपाईले फलाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। किन? त्यो प्रकृतिको नियम हो। जे बिउ रोप्यो त्यही फल फल्छ। यादिसंग ओपते हुइजंग तादिसंग हरते फल। जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल मात्रै फल्ने हो हैन। त्यसरी नै हाम्रो जीवनमा पनि जस्तो कर्म गरे त्यस्तै फल पाउने हो। स्वर्ग जाने कर्म गर्नुभयो स्वर्गै पुग्छ हेर्नुहोस्, नर्क जाने कर्म गर्यो भने नर्कै जान्छ। त्यो कसैले पठाउने कसैले लाने होइन। अत्ताही अत्तनो नाथो, आफ्नो मालिक हामी आफै हो। नर्क पनि हामीले बनाउने हो, स्वर्ग पनि हामीले बनाउने। नर्क पनि हामी जाने हो, स्वर्ग पनि हामी जाने हो। नर्कलाई पनि हामीले प्राप्त गर्ने हो, स्वर्गलाई पनि हामीले प्राप्त गर्ने हो। त्यसको लेखाजोखा तय भनेको चाहिँ तपाईको कुशल कर्मले स्वर्ग तय गर्छ, अकुशल कर्मले नर्क तय गर्छ। कुनै पनि माइके लालले तपाईलाई अकुशल कर्म गरिरहेका छौ भने तपाईलाई कसैले स्वर्ग लान सक्दैन।
यदि तपाईँले कुशल कर्म गरेका छौ भने इन्द्रको बाउ चन्द्र आए पनि तपाईँले नरक पठाउन सक्दैन। अनि तपाईँले लोभ गर्नु छ, डर गर्नु छ र मान्छेहरू अज्ञानतामा लोभी भएर भयभीत भएर जीवनयापन गरिरहेका हुन्छन्। ओहो हो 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 हो। आफ्नो हातमा हिराको खजाना भइकन पनि यो त सिसा हो भनेर फ्याँकेर सिसाको ढुङ्ग्रोमा गएर ए हिरा भनेर लिएर आएका। हेर्दाखेरि उस्तै उस्तै हो। अब हिरालाई हिरा भनेर चिन्न नसकेपछि अब सिसालाई त लिन्छन्। अब यो जीवन पनि हिरा हो नि। अब हिरा भनेर नचिनेपछि यस्तो हिरा जीवनलाई फ्याँकेर सिसा खोज्न जाने अल्लारे मान्छेहरू जस्तो के अल्लारे मान्छे होइन। अब धेरै कुराहरू भूमिकाहरू बाँडिसके, धेरै धेरै लामो लामोहरू चाहिँ नभनौँ भनेर अहिले सानो ठिक्कको 1 घण्टाको होइन 1 घण्टा 1 घण्टाको मात्रै भन्नु पर्ला भनेर चाहिँ आजकल मैले चाहिँ प्रेरक प्रसङ्गहरू सुनाएँ। त तपाईको जीवनमा यो बाँचिरहँदाखेरि पनि पेट दुख्नुको कारण खानपिन नमिलेको कारणले, टाउको दुख्नुको कारण सोच विचार नमिलेको कारण, झै झगडा हुनु तपाईको व्यवहार नमिलेको कारणले, मुद्दा मामिला हुनु लोभ द्वेषको कारणले, कुनै चाहिँ झै झगडामा फस्नु द्वेषको कारणले, कसैले तपाईले मान मर्यादा गर्छ तपाईकै व्यवहारको कारणले, तपाईलाई कसैले इज्जत दिन्छ तपाईकै व्यवहारको कारणले। हेर्नुस् त जति पनि हामीले चाहिँ सुख शान्ति इज्जत मान प्रतिष्ठा जे पनि पाइरहेका छौँ त्यो हाम्रो हो, आफ्नै कर्मले पाइरहेका छौँ नि। कर्म र कर्मको फलमा विश्वास गर्ने मान्छेले यसरी बुझ्छ कि आँसु बगाउने पनि आफ्नै कारणले, हाँसो हाँस्ने पनि आफ्नै कारणले, जिन्दगी हल्का हुने पनि आफ्नै कारणले, जिन्दगी भारी हुने पनि कसको कारणले? आफ्नै कारणले। राति सपनामा डर त्रास हुने गरी जुरुक्क उठ्ने गर्नुपर्ने त्रास हुने पनि आफ्नै कारणले। दिउँसो मजाले जहाँ जहाँ बसे त्यही जीवन चाहिँ मजा छ त्यो पनि आफ्नै कारणले। आफ्नै कारण भनेको के कारणले? शरीर वचन मनको कर्मको कारणले। पशु बन्ने पनि कर्मकै कारणले, मान्छे बन्ने पनि कर्मकै कारणले, देवता बन्ने ब्रह्मा बन्ने पनि कर्मकै कारणले, निर्वाण पुग्ने पनि कर्मकै कारणले। अब कोही कोही मान्छेहरू त यस्ता हुन्छन् मान्छे भएर त जन्मिए तर उसले चाहिँ शरीर वचन मनले गरेको कर्मले परहित उपकार गर्यो भने कसैले के भन्छ? ओहो फल्ना मान्छे त देवता जस्तै। देवता जस्तै उसले साराको उपकार गर्छ, मान्छे त देवतै हो। मरेर गएपछि पनि मान्छेहरूले के भन्छ? आका फल्ना मान्छे बित्यो र देवता जस्तो मान्छे बितेछ। तपाईँ मान्छे हो तर तपाईलाई मान्छेहरूले तपाईको व्यवहारको कारणले तपाईको कर्मको कारणले मान्छेले तपाईलाई देवता बनाइदिन्छ। त कोही कोही मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि मान्छे त मान्छे हो तर कसैले गन्दैन। किन त भन्दाखेरि उसकै कर्मको कारणले ए फल्ना मान्छे त पशु जस्तो। मरेपछि के भन्छ? फल्ना मान्छे पशु जस्तो मान्छे मरे ठिक्क भयो। त्यस्ता पशुहरू त यस धरतीको बोझ हो, मरेकै जाति। त्यस्ता मान्छेहरू त के अर्थै छैन, बाँचिरहे पनि मरेकै जस्तै त हो नि तिनीहरू, के काम छ? यस्ता मान्छे पनि छन् भने अर्को मान्छे देवता जस्तो। ओहो फल्ना मान्छे मरेर गए, कति चाँडो लग्यो, भगवानको कति प्यारो भयो होला भनेर हामी भन्छौँ। मरे पनि त्यो मान्छे यो लोकमा बाँचिरहेको हुन्छ कि त्यो के को कारणले? कर्मको कारणले। कर्मको कारणले। ल भन्नुहोस् अब तपाईँ मरेर बाँच्ने हो कि बाँचेर मर्ने हो? ल भन्नुहोस्। भनाइको मतलब मरिसकेपछि पनि यो लोकमा बाँचिरहने हो कि बाँचिरहे तापनि यो लोकमा मरिरहेको तुल्य हुने? त्यो तपाईको हातमा। अब यही लोकमा बाँचिरहँदाखेरि पनि
पशु जस्तो बाँच्ने मान्छे मरेपछि स्वर्ग पुगिन्छ भन्ने तपाईँ मान्नुहुन्छ? त्यो मान्छे हुँदाखेरि बाँच्दाखेरि त पशु जस्तो बाँच्ने मान्छे त पशुै हुन्छ नि तपाईँ मरेपछि। किन त कर्मले नै हाम्रो जीवन निर्धारण गर्छ रे। सब्बे सत्ता कम्म सका कम्म योनि कम्म बन्धु कम्म पति शरण कम्म दायाद। जन्म लिने पनि हाम्रै कर्मले भनेपछि यही जन्ममा पशु जस्तो बाँच्ने मान्छे पशु त भएर जन्मिन्छ, राक्षस जस्तो बाँच्ने मान्छे राक्षस त हुन्छ, पिचास जस्तो बाँच्ने मान्छे पिचासै त हुन्छ, असुर जस्तो बाँच्ने मान्छे असुरै त हुन्छ नि, देवता जस्तो हुने गरी बाँच्ने मान्छे देवतै जस्तो, ब्रह्मा जस्तो बाँच्ने मान्छे ब्रह्मै जस्तो, बुद्ध जस्तो बाँच्ने मान्छे बुद्धै जस्तो। आहा, अब के हुने तपाईँ आफै भन्नुहोस्, ल भन्नुहोस् के हुने तपाईँ? मान्छे हुने कि पशु हुने कि होइन? त्यसको लागि तपाईले एउटा हेर्नुहोस् न, तपाईलाई ढुङ्गा मुढा भनेको माथि उठ्दैन, तल झर्छ। किन त भन्दाखेरि त्यो ढुङ्गा माटोको वेट हुन्छ के, गरौँगो हुन्छ, त्यसैले त्यो चाहिँ तल झर्ने उसको स्वभाव हुन्छ। थाहा छ है तपाईलाई? भुवाहरू तपाईले चाहिँ देख्नुभयो होला, हावाले उडाउँछ, माथि फुरुरु उडेर जान्छ। किन त भन्दा उनीहरू हल्का हुने स्वभाव छ उनीहरूमा। त्यसको मतलब के हो त भन्दाखेरि हल्का हुने स्वभावहरू चाहिँ माथि उठ्ने रहेछ, गरौँगो हुने स्वभाव चाहिँ तल झर्ने रहेछ नि त। के त तपाईँ मान्नुहुन्छ नि होइन? यो त प्रकृतिको नियम हो नि। गरौँगो चिज तल झर्ने, हलङ्गो चिज माथि उठ्ने। त्यसो भए कर्मले तपाईलाई माथि लाने तल लाने गर्छ भने अब कस्तो कर्म गर्नु पर्यो त भन्ने हलङ्गो कर्म गर्नु पर्यो। अब तल जाने भनेको तपाईको गरौँगो कर्मले त तपाईँ तलै लान्छ। अब हलङ्गो कर्म र गरौँगो कर्म भने कस्तो? तपाईले साँच्चैकै श्रद्धा राखेर आफूले कमाएको धन सम्पत्ति परहित उपकारको लागि तपाईले दान गर्नुस् त। त्यो दान गरेको चिज, दान गरेको त्यो कार्यले तपाईको यो मनलाई गरौँगो बनायो कि हलङ्गो बनायो तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। गर्नुभएको छ नि तपाईँले कहिले काहीँ दान? भन्थ्यो हाम्रो चाहिँ अब भन्टेलाई नै अब हाम्रो चाहिँ देशमा सुन्ने उपासक उपासिकाहरूले कति दान गरिरहेका हुन्छ। त्यो उपासक उपासिकाले म सोध्न चाहन्छु, तपाईँले त्यो दान गरेकोबाट तपाईँको मन यदि गरौँगो भएको छ भने त्यो दान नगर्नुहोस्। गरौँगो मन लिएर त्यो कार्य गर्यो भने तपाईँको त्यो कार्यले तपाईँलाई माथि लाँदैन। दानै गरे पनि तपाईँले चाहिँ मनलाई हलङ्गो बनाउने किसिमको दान गर्न सक्नुपर्छ, गरौँगो बनाएर हो। किन त गरौँगो स्वभाव त तल हो, तल भनेको त नरक हो, तल भनेको त दुःख हो, माथि भनेको त स्वर्ग हो, माथि भनेको त सुख हो। तपाईहरुलाई स्वर्ग भनेर मैले शब्द त प्रयोग गरे, त्यो भनेको सुगति भनेको। भगवान बुद्धको भाषा शब्द र अरूकोमा फरक धेरै छ है। फेरि त्यसैले शील पालन गर्नुस् त। शील पालन गरिसकेपछि तपाईले आफैलाई चाहिँ निहाल्नुहोस्, यो शील पालन गरेर मेरो मन हलुङ्गो भयो कि गरौँगो भयो। तपाईँ आफैले त्यसमा निर्धारण गर्न सक्नुहुन्छ। ध्यान बसेर तपाईले चाहिँ विचार गर्नुहोस् त, ध्यान बसिसकेपछि तपाईको मन हलुङ्गो हुन्छ कि गरौँगो हुन्छ, हैन? र गरिसकेपछि पनि कुनै बेला तपाईले दान गरेको, शील पालन गरेको, ध्यान भावना गरेकोलाई स्मरण गर्न पायो भने, स्मरण गर्ने बेलामा पनि त्यो दान शील भावना रूपी कर्मले तपाईको मनलाई हलुङ्गै बनाउँछ। मन शान्त बनाउँछ, शीतल बनाउँछ, हलुङ्ग बनाउँछ। हो भनेपछि दानशील भावना रूपी कुशल कर्म भनेको हलुङ्गो
चाहिँ जीवन बनाउने भइसकेपछि अब त्यो दानशील भावनाले तपाईँको जीवनलाई हलङ्गो बनाउँछ भने दानशील भावनादि कुशल कर्म गरेर गएका मान्छेहरू कहाँ जान्छन् त? अब कहाँ जान्छ? माथि जान्छ। हलङ्गो भनेको स्वभाव के? माथि जान्छ। त्यसैले हाम्रै कुशल कर्म भनेको दानशील भावनादि कुशल कर्मले हामीलाई माथि लान्छ। स्वर्ग भन्छन् तपाईहरू, सुगति, देवलोक, ब्रह्मलोक, अझ त्यो भन्दा पनि सदाको लागि परम सुख शान्त पाउने निर्वाणसम्म पनि दानशील भावनाले पुर्याउँछ। किन त भन्दाखेरि दानशील भावनादि कुशल कर्मको स्वभाव हलङ्गो हुन्छ र हलङ्गोले हाम्रो जीवनलाई हलङ्गो बनाउँछ र जीवनलाई नै उकास्छ माथि। त अर्को लोभ गर्नुस् त, द्वेष राख्नुस् त, मोहमा फस्नुस् त। लोभले तपाईले केही कार्यहरू गरिरहनु भएको छ भने त्यो कार्य गर्दाखेरि पनि तपाईको मन गरङ्गो हुन्छ र पछि पनि जुन जुन बेला तपाईले लोभ राखेर गर्नु भएको कामले तपाईको यो मनलाई गरङ्गो नै बनाउँछ, जीवनलाई नै गरङ्गो बनाउँछ र गरङ्गो स्वभाव भनेको तल झर्ने स्वभाव हुन्छ। ओहो, यहाँनिर चाहिँ टक्कै छोयो है दिमागमा। के भयो? देशना गर्दा गर्दै चाहिँ बित्छ कि क्या हो? म त देशना गर्दै गर्दै बित्ने भने मान्छे, फेरि यहाँ चाहिँ टक्कै छोयो टाउको पछाडि। द्वेष, क्रोध, घमण्ड, अभिमान त्यो गर्नुभयो भने तपाईले आफ्नो मनलाई एकचोटि निहाल्नुस्, तपाईको यो मन गरङ्गो हुन्छ। त गरङ्गोको स्वभाव के? तल झर्ने, तल झर्ने। त्यस्तै मोहमा पर्नुस् त तपाई। मोहमा परेपछि पनि तपाईले आफ्नो यो मनलाई, आफ्नो जीवनलाई एकचोटि निहाल्नुस्, तपाईको जीवन, तपाईको मन तपाईले गरङ्गो पाउनुहुन्छ। यो 80 किलोको यो शरीर भनौँ न हैन, भन्ने त 80 किलो होला अलिअलि हैन, 80 किलोको हाराहारीमा छ भनेको आफ्नै। यो 80 किलो 1000 किलो जस्तो गरङ्गो हुन्छ कि। त यो 80 किलो यो चाहिँ दानशील भावना गर्नुभयो भने त तपाईको एक पाउ पनि नभएको जस्तो अर्र माथि। त्यसैले लोभ, द्वेष, मोह रूपी अकुशल कर्मको कारणले तपाईको जीवनलाई गरङ्गो बनाउँछ। गरङ्गोको स्वभाव तल झर्ने हुन्छ। तल झर्यो भने नरक पुगिन्छ। नरक भनेको दुःखमय छ। दानशील भावना रूपी कुशल कर्मको अनुभवले तपाईको मन र तपाईको शरीरलाई हलुङ्गो बनाउँछ। हलुङ्गोको स्वभाव माथि उठ्ने हुन्छ। माथि भनेको स्वर्ग हो। स्वर्ग भनेको सुख हो। अब भन्नुस् तपाई चाहिँ माथि जाने कि तल झर्ने? अब भन्नुस् तपाईले माथि कसले लान्छ, तल कसले लान्छ? अब भन्नुस् तपाईले स्वर्गको निर्माता को हो, नर्कको निर्माता को हो? अब भन्नु सुख कसले निर्माण गर्छ, दुःख कसले निर्माण गर्छ? ल भन्नुस्, अब उत्तर दिनुस् तपाईहरु। चुपोलाएर बस्ने होइन नि, त्यहाँ बोल्नुपर्छ, बोल्नुपर्छ। अब हामी, अब तपाईहरुले चाहिँ आफैले ठान्नुस् है, यो कुराले तपाईले ठानेर तपाईले नै निर्धारण गर्नुस्। अब को रहेछ त अब यो स्वर्ग नर्क भनेको चाहिँ यही त छ नि। मलाई त स्वर्ग भन्दा पनि यही जीवन हैन, मेरो यो जीवन अब भिक्षु जीवन। मलाई त यो स्वर्गको मलाई कुनै लोभी छैन। किन त भन्दा स्वर्ग भन्दा पनि श्रेष्ठ जीवन यही त पाएछु नि मैले। कसैको चाहिँ फुत्ता ढोगेर मलाई स्वर्ग पुर्याइदेऊ न, कसैले आओ मलाई स्वर्ग, तिमीलाई म स्वर्ग पुर्याइदिन्छु, तिम्रो पाप नष्ट गरिदिन्छु भने पनि तिनीहरू भनेको बकमफुसी कुराहरू, मृग तृष्णाहरू, मृग जालहरू तिनीहरू, के पनि होइन। त तपाईं त्यस्तोको पछि लागेर मोहमा परेर तपाईले जीवन यापन गर्नुभयो भने के हुन्छ? अब मोह भनेको के हो? गरङ्गो चिज। गरङ्गो भनेको तल झर्ने। तपाईँ नर्क सियर छ, नर्कको टिकट काटेको बराबरै हो त्यो। टिकट काटेपछि त तपाईको यात्रा तय हुन्छ। आयु सकेपछि खर
रेलमा राखेर तपाईँलाई नर्कमा ट्याक रोक्छ, ए म त स्वर्ग आएको कहाँ पर्यो, कहाँ तीसम्म आएर त्यहाँ दुःख भोग गराउँछ भन्ने थाहा हुन्छ होइन। अब मैले धेरै कुराहरू नगरौँ, 1 घन्टा गइसक्यो। मैले तपाईँलाई एउटा उपमा दिन्छु भनेको त मलाई फेरि बोल्यो भने फेरि कटाहरू भन्दा पनि मलाई त यस्तो बोल्ने भने त मलाई 2-3 घन्टा बोलेर चाहिँ हैरान हुन्छ फेरि तपाईँहरू। एक ठाउँमा मैले चाहिँ देशना गर्न गएको, घडीसरी के पनि अगाडि थिएन, देशना गर्नु पर्यो भन्नुभयो, ल ठिक छ देशना गरौँला भनेर देशना सुरु गरेको। अब घडी अगाडि राख्न ल्याएको होइन, आफूसँग घडी छैन। अब भन्तेले मिलाएर गर्नुहोस् न भन्नुभयो, गर्दा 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 1 बजे सुरु गरेको, सबैले मजाले सुनिरहेको कारणले गर्दाखेरि धेरै ताम त गएको छैन होला भनेर लास्टमा त आफैलाई धेरै पो गयो कि क्या हो भने जस्तो लागेको त। ल धेरै गयो जस्तो छ उपासक आजलाई चाहिँ धेरै लामो कथा नभनौँ, ल ठिकै छ भनेर यसो चाहिँ लास्टमा चाहिँ कति बज्यो भनेर चाहिँ एनाउन्सरलाई सोधेको त 1 बजे सुरु गरेको त 4 पो बजिरहेको रहेछ। ल जा, मैले झन् लामो कथा भन्दिनँ भनेको त 3 घन्टा पो भनेको रहेछ। लौ जा, राख्नु पर्दैन तपाईँहरूले, 4 पो बजेको रहेछ। तपाईँहरूको कार्यक्रम कति बजेसम्म भनेको, हाम्रो कार्यक्रमै 4 बजेसम्म भन्छ। अब त तपाईँहरूको चाहिँ अब उद्घाटनको कार्यक्रम छ, तपाईँहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अब 4, 5, 6 बज्दै होला। उपासकहरूलाई सोधे, तपाईँहरूलाई धेरै टाइम लिए है, मैले त घडी हेर्नै बिर्सेँ, ठिकै छ भन्दै ठिकै छ भन्नुभयो। मैले पनि यसो हेरेको, सबै मजाले सुनिरहेको, म त यत्रो लामो समय गएको छैन कि भनेको त त्यस्तो पो भयो। त्यसैले यस्तो चाहिँ अब कुराहरू सुन्दै गऱ्यो भने त 1 घन्टा त के धेरै जान्छ हो। त आज मैले तपाईँलाई चाहिँ भगवान बुद्धको प्रेरक प्रसङ्ग एउटा पनि भन्ने सोच लिएर चाहिँ मैले आएको, त्यो नभनिकन के मजा हुन्छ र। ल प्रसङ्ग तपाईँले सायद सुन्नु पनि भइसकेको हुनुपर्छ। बुद्धकालीन समयमा एकजना मान्छे साह्रै विलाप गरेर, साह्रै रोइ कराएर भगवान बुद्धकोमा आए। यति रोएको छ त्यो मान्छे, आँखाबाट आँसु झारेको छ, विलाप गरिरहेको छ, भगवान शास्ता। त भगवान शास्ताले के भन्नुभयो, हे उपासक के भयो, किन तिमी यति विलाप गरिरहेका छौ, आँसु झारिरहेका छौ, भन। त्यो मान्छेले के भन्यो त भन्दाखेरि, भगवान शास्ता मेरो प्रिय पिता बित्नु भयो, प्रिय बित्नु भयो, मेरो बुबाले मलाई छोडेर जानुभयो, भगवान शास्ता तपाईले जसरी भए पनि मेरो पितालाई स्वर्गमा पुर्याइदिनु पर्यो। मैले त सुनेको यो कर्मकाण्डहरू गरेर कसैले चाहिँ आफ्नो मरेर गइसकेकाहरूलाई चाहिँ स्वर्गको ढोका खोलिदिन सक्छ अरे, स्वर्गमा बास गराइदिन सक्छ अरे। त्यति बेला भगवान बुद्धको त्यो समयमा विभिन्न त्यसरी चाहिँ कर्मकाण्ड गर्नेहरू चाहिँ थुप्रै पण्डितहरू ब्राह्मणहरू थिए। उनीहरूले साराका सारालाई चाहिँ तिम्रो बितेर गएका पिताहरूलाई स्वर्गवास गराइदिन्छु, स्वर्गको ढोका खोलिदिन्छु, स्वर्गमा सुखसँग राखिदिन्छु भनेर चाहिँ त्यस्ता कर्मकाण्डहरू त्यति बेला धेरै चल्ने रहेछ कि। आजकल पनि छ नि है, आजकल पनि छ नि, मिथ्या दृष्टि त भइरहन्छ। अब त्यस्ता चाहिँ पण्डित ब्राह्मणहरूले त तपाईँको चाहिँ मरेर गइसकेकोलाई स्वर्गमा सुख दिन सक्छ, ढोका खोलिदिन सक्छ भने तपाईँ त देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य भगवान शास्ता तपाईँले मेरो पितालाई स्वर्गमा राखेर यसरी राजा जस्तो हुने गरी तपाईँले स्वर्गमा चाहिँ बास गराइदिनु पर्यो, ठुलै आशा लिएर म आएको छु भगवान शास्ता भनेर पिताको सम्झनामा रोक्को छ, कराक्को छ। त भगवान बुद्धले यसो हेर्नुभयो, यो समय यो उपासकलाई धेरै ज्ञान गुणका कुराहरू भन्नुभन्दा पनि उपाय कौशलले गरेर यसलाई ज्ञान दिनु जाति छ। अहिले यो भाव विभोर भएको समयमा सम्झाएर यसले सम्झिने अवस्था छैन। त्यसैले
उपाय कौशल्य लगाएर यसलाई चाहिँ ज्ञान दिनु पर्यो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो, हे उपासक नरौ, किन दुखी मान्छौ? तिम्रो पितालाई स्वर्ग पुर्याउनु पर्ने होइन र? भगवान शास्त्र हो, मेरो पितालाई स्वर्ग पुर्याइदिनु पर्यो, मेरो पितालाई सुखसँग राखिदिनु पर्यो। सबैले त्यस्तै कर्मकाण्डहरू गरेर सबै मान्छे स्वर्ग पठाए रे, तपाईँलाई पनि मेरो पितालाई पठाइदिनु पर्यो। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, त्यसो भए तिम्रो पितालाई स्वर्ग पठाउने चाँजो बाजो त मिलाउनु पर्यो। तिम्रो पितालाई स्वर्गको ढोका खोलिदिनुको निमित्त कुनै विधि विधान त गरिदिनु पर्यो। त्यसैको लागि तिमीले 2टा घडाहरू लिएर आउनु। एउटा घडामा कंकरहरू राख्नु, अर्को घडामा घिउ राख्नु। त्यो घडामा माथि बत्तीबाट कपडाले बेर्नु, मुख छोप्नु। त्यसपछि एउटा लाठी पनि लिएर आउनु। केही विधि विधान त गर्नु पर्यो नि तिम्रो पितालाई स्वर्ग पुर्याउनको निमित्त। तिम्रो पितालाई चाहिँ स्वर्गको ढोका खोलिदिनको निमित्त के विधि विधान त गर्नु पर्यो नि। त्यसरी रोइ कराएर हुन्छ भनेर भगवान बुद्धले सम्झाए, बुझाए। त्यसपछि रुनो सुनो बन्द गरेर भगवान शास्त्र के चाहियो त मेरो पितालाई मैले स्वर्गमा पुर्याउन के चाहियो? 2टा घडा, घिउ भएको र कंकर भएको, मुख छोपेर एउटा लाठी लिएर आउनु। ओहो, यति भए पुग्छ? यति भए पुग्छ, लिएर आऊ उपासक। त्यो छोरो चाहिँ खुसी भए। ओहो, भगवान शास्त्रले मेरो पिताको लागि स्वर्गको बास गरिदिने भयो, स्वर्गको ढोका खोलिदिने भयो, सुख दिने भयो मेरो मरेर गएको पितालाई। भगवान बुद्धले त खुसी भएर गएर 2टा घडा, एउटा चाहिँ कंकर भरि भएको, एउटा चाहिँ घिउ भरि भएको कपडाले बाँडेर एउटा लाठी बोकेर आएछ। किन त्यसरी बोकेर आएको छ भने त्यति बेला कस्तो पनि एउटा मिथ्या दृष्टि, एउटा चलन थियो त भन्दाखेरि कुनै पनि मरिसकेको लासलाई मसान घाटमा जलाउँदाखेरि जल्दै गर्दाखेरि आदि जति जलिसकेपछि एउटा लाठीले मरेको मान्छेको टाउकोमा फुट्ने गरी हान्यो भने त्यो मान्छे स्वर्ग जान्छ भन्ने त्यस्तोसम्म मिथ्या दृष्टि पालेर बसेका व्यक्तिहरू रहेछन् कि त्यति बेला। लासको टाउकोलाई फुट्ने गरी हान्ने, अनि त्यो टाउकोबाट यो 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 चस्पाचा भन्छ नि, यो चस्पाचालाई भन्छ नि तपाईँको टुप्पी आउने ठाउँ। चस्पाचालाई के भन्छ नेपाली भाषाबाट मलाई भाषाकन गर्दाखेरि कठावर भन्दाखेरि फाक्क नआउने कि सोधिरहनु त भ्याएन। यहाँ टाउको बीचबाट चाहिँ हाम्रो प्राण सुरु जान्छ रे। कहाँ जान्छ र? स्वर्गमा जान्छ रे। त्यसैले चाहिँ मरिरहेको बेला मरेको त्यो लासलाई जलाउँदै गरेर टाउको फुट्ने गरी हान्नुपर्छ। त्यति बेलाको त्यो मिथ्या धारणा, त्यति बेलाको मिथ्या धारणा अहिले फेरि तपाईँहरू पनि टाउको फुट्ने गरी हान्न जाला। फेरि यहाँबाट फेरि सुर निस्केला, फेरि हाँसो उठ्ने खाले छ है। त्यस्तो चाहिँ त्यस्तो पनि कर्मकाण्ड थियो अरे। त्यो मान्छेले के सोचेछ त भन्दाखेरि, ओहो, अब भगवान बुद्धले अब पहिलाका अब त्यसरी गर्थ्यो, अब भगवान बुद्धले पनि लाठीले के हानेर सानेर फुटाएर अब के विधि होला नि त, भगवान बुद्धको आफ्नै पारा होला नि त भनेर चाहिँ खुसी भएर चाहिँ 2टा घडा बोकेर लाठी पनि बोकेर आएछ। भगवान बुद्धले कता बोलाएछ त भन्दाखेरि, अब तिम्रो बाउको त्यो कर्मकाण्ड गर्नको निमित्त, विधि विधान गर्नुको निमित्त त खोलामा गर्थ्यो पहिला। अहिले पनि त छ नि, तपाईँको मरेको मान्छेको चाहिँ सब कामहरू चाहिँ खोलामा गर्छन् त। खोलामा बगाएपछि तर्छ भन्ने होइन। अनि त्यो मान्छे त खुसी भयो, आहा, भगवान बुद्धको त विधि विधान त धेरै राम्रो छ। अब त्यो मान्छेको त पिता चाहिँ अब मरिसकेको, उसले जति कामहरू गरिसकेको थियो होइन, अब उसको लास त अगाडि थिएन, तै पनि दुःख मानेर उसले आफ्नो पितालाई चाहिँ स्वर्ग पठाइदिनु। मान्छेहरूले स्वर्ग पठाए रे, आफ्नो मेरो पिता त स्वर्गको बास भयो भन्छ। कसरी भयो भन्छ त,
कसैले चाहिँ पण्डित ब्राह्मणहरूले चाहिँ के कर्मकाण्ड गरेर चाहिँ बाउलाई चाहिँ स्वर्ग पठाइदियो भनेको अरे ल। अब उसलाई बिचरा पिता त मन परेको होला नि त। अनि आएर भगवान बुद्ध कहाँ आएछ। भगवान बुद्धले त ल आऊ हे उपासक, मैले भनेको चिजहरू विधि विधान गर्नुको निमित्त सबै कार्यहरू सबै काम के सामग्रीहरू उपलब्ध भयो। भयो। ल त्यसो भए जुन चाहिँ यो चाहिँ कङ्करको घडा छ, जुन यो चाहिँ घिउको घडा छ, यसलाई चाहिँ यो नदीमा राख। पानी नभएको ठाउँमा फेरि बगाएर लग्यो भने त अर्कै हुन्छ, अलिक किनारामा। त्यसपछि त्यो मान्छेले पनि के गर्न लागेको यो भगवान बुद्धले त। ठिकै छ नि त, अब भगवान बुद्धहरूको आफ्नै कर्मकाण्ड होला, आफ्नै स्वर्ग पठाउने त्यस्तो कुनै विधि होला नि त भनेर उसले चाहिँ मनमा नै ठिकै छ भगवान शास्त्र म राखिदिउँला भनेर चाहिँ त्यो खुसी किनारा, खुसी भनेको नदीको किनारामा ट्याक्क राखे। तिमीले लाठी पनि ल्याएछौ होइन? ल्याएछौ भगवान शास्त्र। उसलाई त के मन थियो त भन्दाखेरि फुटाउने के। सायद भगवान बुद्धको परम्परामा चाहिँ लासैलाई टाउको फुट्ने गरी हानेर माथि पुर्याउने होइन होला। अब घडासडालाई चाहिँ हानेर फुटाएर सायद चाहिँ माथि स्वर्गमा मरेकाहरूलाई पठाउने उहाँ भगवान बुद्धहरूको विधि विधान होला नि। अब यो पण्डितहरूको ब्राह्मणहरूको भन्दा पनि भगवान बुद्ध त फरक मान्छे, उहाँहरूको विधि विधान पनि त फरकै होला भनेर चाहिँ मजाले बसिरह्यो बा, खुसीले बसिरह्यो। मेरो पिता चाहिँ अब स्वर्गमा बास हुने भयो, स्वर्गको धोका खुल्ने भयो। त भगवान बुद्धले भन्नुभयो, हे उपासक ल हान, त्यो घडामा हान। दुईटै घडालाई एकचोटि हान्ने गरी, एकचोटि हान्ने बित्तिकै फुट्ने गरी हान। होइन? त्यसपछि त्यो त्यो उपासकले चाहिँ लाठीले चाहिँ त्यो घडालाई ट्याम्म हानेछ। दुईचोटिमा दुईटै मजाले फुटाएछ। त्यो मरेको मान्छेको त्यो टाउको त्यो तालु भन्छ अरे के, म त तालु भनेपछि केस नभएकोलाई भन्ताने भयो। तालुमा ड्याममा हानेर त्यो तालुबाट चाहिँ त्यो प्राण जान्छ भन्ने त्यस्तो धारणा राखेर उसले पनि ड्याममा फुटाएछ। अनि फुटाइसकेपछि भगवान बुद्धले मुसुक्क मुस्कुराएर हे उपासक काम त सक्यो भन्छ अरे। अनि भगवान बुद्धले ल काम त सक्यो भन्छ बा, अब मेरो के काम छैन भगवान शास्त्र भनेर सोध्नुहुन्छ। भगवान शास्त्रले के भन्नुभयो त, अब तिम्रो काम भनेको अर्को काम छ। के काम भगवान शास्त्र? हेर त, जुन तिमीले लाठीले हानेर फुटाएको त्यो घडा, कङ्कर राखेको एउटा घडा, घिउ राखेको एउटा घडालाई राम्रोसँग हेर। त उपासकले राम्रोसँग हेरेछ। के पायो त उपासक भनेर भन्दाखेरि अब कङ्कर त तल गयो त भगवान शास्त्र, सबै अब तल गइसक्यो, देख्दै देखेन त यो घिउ भएको यो घडालाई फुटाउँदाखेरि घिउ चाहिँ माथि तैरिरहेको छ। मैले त यही कुराहरू देखेको छ। त भगवान शास्त्रले भन्नुभयो बास, जे देख्नु पर्ने हो तिमीले त्यही देखे। भगवान शास्त्र यस्ता कुरा त सबैले देख्छ त, देखेर मात्र पुग्दैन हौ उपासक, बुझ्नु पनि पर्छ। त उपासक एउटा कुरा भन, जुन तिमीले थाहा पाएका पण्डित, जुन चाहिँ ब्राह्मणहरूले यो काण्ड गरेर त्यो कर्मकाण्ड गरेर पूजा आजा गरेर कसैले पनि त्यो पानीमा घडा फुटाएपछि तल खसेको त्यो कङ्करलाई पनि पूजा आजा कर्मकाण्डले त्यो कङ्करलाई अब माथि ल्याउन सक्छ? ल भगवान शास्त्र, अब कङ्कर त तल गइसक्यो, कुनै पूजा आजा त्यो कर्मकाण्डले कहाँ त्यो माथि आउँछ त? के त हे उपासक, त्यो घिउ जुन चाहिँ पानी माथि तैरिरहेको छ, कुनै कर्मकाण्ड कुनै पूजा आजाले के त्यो घिउ चाहिँ तल जाओस् कङ्कर जस्तो र कङ्कर चाहिँ घिउ जस्तो माथि आओस् भनेर कसैले चाहिँ पूजै लगाए पनि, कसैले चाहिँ कर्मकाण्डै गरे पनि
के त्यो घिउ तल झारेर कंकर माथि उठाउन सक्ने अवस्था हुन्छ र भन्ने बित्तिकै त्यो उपासकले त ल भगवान शास्ता तपाईँ त कस्तो कुरा गरिरहनु भएको छ। अब कुनै पूजा आजा कुनै कर्मकाण्डले त्यो चाहिँ कंकर माथि आउँछ घिउ तल जान्छ भनेको त हुँदैन त्यो त कसरी हुन्छ, त्यो त हुनै सक्दैन। त भगवान शास्त्रले किन हुँदैन, त उपासकले के भन्यो त भन्दाखेरि यो त प्रकृतिको स्वभाव हो नि भगवान शास्त्र, यो प्रकृतिको स्वभाव अनुसार कंकर भनेको त गरुङ्गो हुन्छ ऊ तलै जान्छ, घिउ भनेको त पानी भन्दा पनि हलुङ्गो हुन्छ ऊ त माथि तैरिन्छ। त उनीहरूको स्वभाव अनुसार उनीहरूले देखाएको हो, यो त प्रकृतिको नियम हो भगवान शास्त्र। त भगवान शास्त्रले त्यो उपासकलाई सानो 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 हे उपासक तिमीले अब देख्ने मात्र होइन तिमीले बुझ्न पनि बुझेका रहेछौ। घिउ तैरिन्छ किन त भन्दाखेरि पानी भन्दा पनि हलुङ्गो छ त्यो, कंकर तल झर्छ किन त भन्दाखेरि पानी भन्दा पनि गरुङ्गो छ त्यो, गरुङ्गो चिज तल झर्छ हलुङ्गो चिज माथि उठ्छ। हे उपासक यो तिमीले प्रकृतिको नियम विधि विधान हो भने हामी पनि यो प्रकृतिको नियममा अडेका मान्छेहरू हौ नि। कुनै पनि कर्मकाण्ड गर्नेहरूले कुनै पनि पूजा आजा गर्नेहरूले मात्र त के हो, भगवान बुद्ध म स्वयंले पनि कुनै त्यस्ता पूजा गरेर कुनै त्यस्तो कर्मकाण्ड गरेर यसरी लाठीले हानेर चाहिँ घडामा राखेको कंकरलाई माथि नै उठिराख र घिउ तल जाओस् भनेर तथागतले गरे पनि हुँदैन। किन त भन्दाखेरि यो प्रकृतिको विरोध हुन्छ। र प्रकृतिको विरोधी भनेको त असत्य हो, असत्यमा जिउनु भन्दा सत्यमा मर्नु जाति होइन। यसरी प्रकृतिको विरोधीमा कुनै पनि स्वभाव धर्महरू हुँदैन हे उपासक। त उपासकले के भने त भन्दाखेरि अब तपाईँको यो कर्मकाण्ड सकिएपछि के अब मेरो पिता चाहिँ स्वर्गमा गयो कि, मेरो पिता त स्वर्गमा पठाउनु पर्ने, अब जान्छ त भगवान शास्त्र। हे उपासक जसरी कंकरको स्वभाव तल झर्ने हो जसरी घिउको स्वभाव माथि उठ्ने हो, मान्छेहरूको जीवन पनि यही प्राकृतिक स्वभावमै निर्धारण हुन्छ। यदि मान्छेले चाहिँ कंकर रूपी गरुङ्गो कर्म गरेको छ भने उसलाई जुनसुकै पूजा आजा कर्मकाण्ड गरेर पनि पानीमा डुबेको कंकरले उठाउन नसके जस्तै आफ्नै गरुङ्गो कर्मको कारणले बितेर गएका मान्छेहरू त तल झरिसकेका छन्, नर्क त गइसकेका हुन्छन्, दुर्गति त पुगिसकेका हुन्छन्। त कोही मान्छेले हलुङ्गो घिउ रूपी त्यस्तो चाहिँ कर्म गरेका छन् भने उनीहरू मरेपछि त स्वर्ग गइसकेका हुन्छन्, कसैले पुर्याउनु पर्दैन, कसैले नर्क गराउन सक्दैन। जसरी कंकरले कर्मकाण्ड पूजा आजा गरेर माथि उठाउन सक्दैन त्यसरी नर्कगामी गइसकेकाहरूलाई चाहिँ हामीले कर्मकाण्ड पूजा गरेर तिनीहरूलाई माथि जाओस् भन्ने बित्तिकै त्यसरी पुर्याउन सक्दैन। त्यसैले हे उपासक तिम्रा पिताले घिउ रूपी हलुङ्गो कर्म गरेको छ भने अवश्य पनि तिम्रो पिता स्वर्ग पुगे होला। यदि तिम्रा पिताले कंकर रूपी गरुङ्गो कर्म गरेका छन् भने तिम्रो पिता नर्कगामी भइसकेका हुन्छन्। कसैले चाहिँ स्वर्ग लाने नर्क लाने जिम्मा लिन सक्दैन, तथागतले पनि त्यो जिम्मा लिँदैन। कसैले लिन्छ भने त्यो मिथ्या मात्रै हो उपासक, मिथ्या मात्रै हो। कुनै पूजा आजा कर्मकाण्डले कोही स्वर्गवास होस् भन्ने बित्तिकै हुने त्यस्तो हुँदैन। यदि त्यस्तो हुन्छ भन्छ भने त्यस्ता कर्मकाण्डी पुजारीहरू ल्याएर यहाँ ल्याएर मलाई यो देखाओस् कि उसको पूजा उसको कर्मकाण्डले पानीमा झरेको त्यो कंकरलाई त्यसको पूजा आजा र कर्मकाण्डले माथि उठाएर देखाओस् र घिउलाई तल झारेर देखाइयोस्। अब तिमी मान्छौ तिम्रो पितालाई कसैले स्वर्ग पुर्याइदिन्छ कसैले नर्क पुर्याइदिन्छ भने तिमी अब मान्छौ हे उपासक।
भन्ने बित्तिकै त त्यो उपासकले त बाबा के भयो थाहा छ तपाईँलाई? बाटो बिराएको बेलामा बाटो पाएको जस्तो, अन्धकारमा हिँडेको बेलामा उज्यालो पाएको जस्तो, तिर्खाएको बेलामा पानी पाएको जस्तो, थकाइ लागेको बेलामा चौतारा मिलेको जस्तो, घोप्टेको भाँडोलाई सुल्टो पारेको जस्तो भयो उसको चाहिँ मन, उसको जीवनमा। ओहो भगवान शास्ता, जुगौं जुग यसरी मिथ्या दृष्टिमा परेर यसरी पूजा आजा कर्मकाण्डमा चलिआएको यस्तो रीतिरिवाजलाई तपाईँले एकै क्षणमा तपाईँले तहस नहस पारिदिनु भयो। क्या मजाले तपाईँले चाहिँ देखाइदिनु भयो कि भगवान शास्ता, म त अन्धकारमा परिरहेको मान्छेलाई उज्यालो पाएको जस्तो, बाटो बिराएको म बाटो पाएको जस्तो, थाकेको मान्छेले चौतारा मिलेको जस्तो, तिर्खाएको मान्छेलाई पानी मिलेको जस्तो, घोप्टो परिरहेको त सुल्टो भएको जस्तो भयो भगवान शास्ता। धन्य धन्य भगवान शास्ता, मैले बुझेँ। स्वर्ग जाने नर्क जाने भनेको त आफ्नै कर्मले रहेछ। त भगवान बुद्धले के भन्नुभयो? हे उपासक, आफ्ना पिता तिमीलाई प्यारो लाग्छ? भन्थे मलाई चाहिँ साह्रै प्यारो लाग्छ। म माता पिताको म धेरै गुण सम्झिन्छु। माता पिताले सुख चाहन्छ भन्ने पनि चाहन्छौ तिमी? भन्थे म चाहन्छु। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, यदि आमा बुवा स्वर्गवास होस्, आमा बुवा चाहिँ सुख शान्तिमा परोस् भन्ने हो भने मरिसकेपछि कामना गर्ने होइन, बाँचिरहेकै बेलामा स्वर्ग जाने कर्म गराउने, सुख शान्ति पाउने कुशल कर्ममा सम्पादन गराउने हो। त्यो स्वर्गको निर्माण भनेको त बाँचिरहेको बेलामा गर्ने, मरिसकेपछि गर्ने होइन। त तपाईँहरू उपासक उपासिकाहरू पनि तपाईँको बुवाहरू स्वर्ग जाओस्, सुख पाओस्, निर्वाण जाओस्, हाम्रो त होइन। के चाहने हो भने मरिसकेपछि कामना गर्ने होइन, बाँचिरहेको समयमा हामीले आफ्नो आमा बुवालाई सुख शान्ति पाउने, निर्वाण पाउने कार्य त बाँचिरहेको बेलामा निर्वाण गर्ने हो नि त। कहाँ तपाईँले चाहिँ मरिसकेपछि पूजाआजा कर्मकाण्ड गरेर तपाईँले स्वर्गको निर्माण गर्न सक्नुहुन्छ? कहाँ तपाईँले निर्वाणको निर्माण गर्न सक्नुहुन्छ? त्यो सबै निर्माण भनेको त हामीले आफ्नै कर्मले बनाउने हो नि। तपाईँको आमा बुवाहरूले चाहिँ सुख पाओस्, शान्ति पाओस् भने तपाईँले बाँचिरहेको बेलामा आमा बुवालाई सुख शान्ति हुने काम गराइदिनुहोस्। त सक्यो त। मरिसकेपछि बिलाप किन? त्यस्ता मान्छेले बिलाप गर्छ जसले आफ्नो बुवा आमालाई चाहिँ स्वर्ग पुर्याउनको निमित्त कार्य सम्पादन गरिसकेको छैन। अब दुःख भयो मेरो पिता आमालाई भनेर चाहिँ दुःख मान्ने हो। मेरा पिताहरूलाई त मैले चाहिने सबै कार्यहरू गरिसकेँ त, निर्वाण पुगे होला मेरा पिता भनेपछि ढुक्क भएपछि किन दुःख मान्नुपर्छ? हामीले त मरिसकेपछि बस तपाईँले स्वर्ग पठाउने यस्तो यस्तो त गर्न सक्दैन। मात्र तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, जहाँ जन्मेका छन् उसको कर्म अनुसार जहाँ जन्मेका छन् त्यहाँ त्यहाँ सुख होस्, शान्ति होस्, परिपूर्ण होस् भनेर तपाईँले आफूले गरेको पुण्य मात्र अनुमोदन मात्रै गर्न सक्नुहुन्छ। तपाईँले स्वर्गै पठाइदिने, यसरी चाहिँ सुख शान्ति पूर्वक बास गराइदिने भन्न कसैले सक्दैन, कुनै पूजाले गर्न सक्दैन, कुनै कर्मकाण्डले गर्न सक्दैन। यद्यपि म यो कर्मकाण्ड गर्नेहरू, पूजा बाजा गर्नेहरूलाई मैले विरोध गरेको चाहिँ होइन, यो भगवान बुद्धको देशना मैले सुनाएको। साँच्चैकै हामीले चाहिँ जे गर्नु छ त्यो बाँचिरहेको बेलामा गर्नुपर्छ। हामी त कस्ता छौँ त भन्दाखेरि, बाँचुन्जेल वास्ता कास्ता छैन, अनि मरिसकेपछि क्वाँ क्वाँ रोएर मेरो बाउ स्वर्ग जाओस् भन्छ। कुनै पूजा आजा कर्मकाण्डले स्वर्ग पुर्याउने हो र? उसकै कर्मले चाहिँ स्वर्ग पुर्याउने भइसकेपछि त बाँचिरहेकै बेलामा उसको हातबाट, वचनबाट, मनबाट उसलाई त कुशल कर्म गराउनु पर्यो नि। दानशील भावनाले कुशल कर्ममा सहभागी गराउनु पर्यो, दानशील भावनाले कुशल कर्मको चेतना वृद्धि गराउनु पर्यो। अनि पो तपाईँको माता पिता चाहिँ मरिसकेपछि तपाईँ ढोक्क कुनै पूजा कुनै कर्मकाण्ड पनि गर्नु पर्दैन,
तपाईँको बुवा त स्वर्ग, देवलोक, ब्रह्मलोक होइन निर्वाणसम्म पनि पुग्न सक्ने हुन्छ। त्यो कर्मको कारणले पुग्ने हो के। बिना कर्म तपाईँको जस्तो सुकै पूजा, जस्तो सुकै कर्मकाण्डले तपाईँले इच्छा गरे जस्तै मरिसकेपछि स्वर्ग पुर्याउँछु भन्नुभयो भने तपाईँ मिथ्या दृष्टिमा पर्नुभयो। त्यो सबभन्दा अन्धकार, औँसीको रातको अन्धकार त के मिथ्या दृष्टिको अन्धकार, त्यो डेन्जर छ। त भगवान बुद्धले त्यसरी चाहिँ एउटा प्रसङ्ग जस्तै कसलाई कसरी उपदेश दिने, कुन चाहिँ उपाय लगाएर उपदेश दिनुपर्छ भन्ने भगवान बुद्धलाई थाहा छ कि। त भगवान बुद्धले एकैचोटि तिम्रा पिता कहाँबाट स्वर्ग पठाउन सकिन्छ, आफ्नो कर्मले गरेर नर्क जानु परे पनि गइसक्यो होला, स्वर्ग जाने पनि गइसक्यो, त्यस्तो पनि कुरा गर्ने भनेर एकैचोटि भनेको भए त्यसले विलाप गरेर आएको त्यो उपासकलाई त त्यस्तो कुरा सुन्दाखेरि त के हुन्छ, मनमा त चोट पर्ला, वेदना होला। त्यसैले भगवान बुद्धले उसकै आँखाले देख्ने गरी उसलाई ज्ञान दिएको भयो। यही उपदेश भगवान बुद्धले महानामलाई पनि दिएको थियो रे। महानाम भने थाहा छ नि, अस्तिको बुझुदबोको कथामा कपिल वस्तुको महानाम हैन, शाक्य राजवंशको महानामलाई पनि भगवान बुद्धले यो उपदेश दिनु भएको छ भन्ने उल्लेखित पाइन्छ। यसरी भगवान बुद्धको यो सानो एउटा चाहिँ उपमाले गर्दाखेरि पनि हामीले यो बुझ्न सक्छौं कि मरिसकेपछि हामीले कसैलाई स्वर्ग पुर्याउने होइन कि वास्तवमा हामीले कसैलाई स्वर्ग पुर्याउने, देवलोक पुर्याउने, जिउँदै पुर्याउन सकिन्छ कि मरिसकेपछि होइन कि। मरिसकेपछि त हामीले त पुण्य मात्र अनुमोदन गर्ने हो, उसलाई सुख होस् शान्ति होस् भन्ने मात्रै हो। यसलाई चाहिँ यही लोक प्राप्त होस् त्यही लोक प्राप्त होस् भनेर चाहिँ हामीले पुण्य अनुमोदन मात्र गरिदिने हो। तर उसको कर्मको आनुभावले उसले त जन्म लिइसकेको हुन्छ भनेपछि अब जन्म लिइसकेको कुरालाई हामीले यो होस् त्यो होस् भनेर चाहिँ यो गर्छु त्यो गर्छु नै भन्न त सकिँदैन नि। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार तपाईँले आफ्नो आमा बुबा छोरा छोरीहरूलाई सुख शान्ति होस्, उनीहरूको चाहिँ सुगति प्राप्त होस्, निर्वाण प्राप्त होस् भन्ने त तपाईँ चाहनुहुन्छ भने जिउँदै भएको समयमा दानशील भावनाले कुशल कर्ममा लगाएर तपाईले यही जन्ममा बाँच्दा बाँच्दै पनि सुगति स्वर्ग र निर्वाणको सृजना निर्वाण तपाईँ आफैले गर्ने हो के, यो कसैले गरिदिने होइन कि। गर्नुभयो तपाईँले निर्माण गर्नुभयो, झगडाको निर्माण, बेमानको निर्माण हैन, फताको निर्माण गर्ने मान्छेहरू त थुप्रो हुन्छन्। सुगतिको निर्माण निर्वाणको निर्माण गर्नेतिर हामी लाग्नु पर्यो। नाना थरीको निर्माण गर्ने त कति छन् यो संसारमा। तर भगवान बुद्धको शिक्षा अनुसार कर्मको निर्माण गर्नु पर्यो क्या हामीले। कुशल कर्मको निर्माण गरिसकेपछि कुशल कर्मको आनुभावले जुनसुकै योनिमा जन्म लिए पनि उसको जीवन चाहिँ कुशलै हुन्छ, मङ्गलै हुन्छ, कल्याणी हुन्छ। ल उपासक उपासिकाहरूलाई यो कर्मको विषयमा भन्न थाल्यो भने त धेरै कुराहरू छन्, हेर्नुस् है। त्यसैले मरेर गइसकेकाहरूलाई हामीले आफूले गरेको पुण्य अनुमोदन गर्नु सिवाय अरू कुनै पनि उपाय छैन। अब तपाईँले साँच्चैकै आफ्ना पिता माताहरूलाई चाहिँ बितेर गइसकेपछि स्वर्ग जाओस्, देवलोक जाओस् हैन, ब्रह्मलोक जाओस्, निर्वाण पुगोस् भन्ने हो भने आमा बुवाहरूलाई, आफ्ना परिवारहरू सबैलाई चाहिँ अहिले यो जिउँदै हुँदाखेरि तपाईँले कुशल कर्मको बीजारोपण गराउन सक्नुपर्छ। अहिले कुशल कर्मको बीजारोपण गर्नुभयो भने समय आउने बेलामा अवश्य पनि कुशल फल उसले प्राप्त गर्छ, अनि तपाईँ टुक्क भए पनि भए। त्यसैले स्वर्ग नरकको निर्माता, स्वर्ग नरकको तय हाम्रै कर्मले गर्छ। स्वर्ग नरकको बाटो हामी आफैले निर्माण गर्ने हो। स्वर्ग नरकको सुख र शान्ति हामी आफैले पाउने हो, आफ्नै कर्मको बिउले त्यो फल फलाउने हो भन्दै
हैन। आजको देशमा मैले चाहिँ टुङ्ग्याएँ 10:30 पनि भन्नु हुन लागिसक्यो। आज भोजन गराउन आउनेहरूलाई पनि मैले यहाँ पुण्य आर्जित गराउनुपर्छ र आजको देशमा चाहिँ अत्ताही अत्तनो नातो हामी आफ्नै मालिक आफै हो भनेर आजको उपदेश यही टुङ्ग्याउने अनुमति चाहन्छु। भवतु सब मङ्गलङ है। अब उपदेश त हाम्रो श्राद्धको बेलामा भन्नुभएको छ है, फेरि त्यही बेला भन्यो भने त यो भन्तेले विरोधी गर्यो भन्ला फेरि होइन। अस्ति एकजना चाहिँ क्रिस्चियन धर्मकोले त के लेखिदिएछ होइन। त्यसरी चाहिँ अब होइन विरोधी गरे जस्तो पनि किन गरौँ भनेर नि होइन। कसरी त अस्तिको श्राद्धमा यो देशमा गरे राम्रो हुन्छ कि भनेर भन्नुभएकोले हाम्रो चाहिँ रत्न साक्य रत्नजी अब यिनीहरू त विरोधमै उत्रियो कि क्या भनेर चाहिँ भन्टेहरूलाई फेरि होइन। तर त्यो मलाई चाहिँ डर छैन है फेरि होइन। तैपनि अब अस्ति हाम्रो चाहिँ धेरै त्यो जादुगर आइरहेको हुनाले अहिलेको आजको चाहिँ यो देशमा गरेको होइन। तर हामी चाहिँ अब यो कर्मकाण्ड यो पूजा सजामा अल्झेर जीवन फसाद परिरहेका हुन्छन्, कुशल कर्म गर्न सकिरहेका हुँदैन। त्यसैले सबैले चाहिँ यो मिथ्या दृष्टिलाई हटाएर सम्यक दृष्टि सृजना गर्न सकोस् भन्दै आजको देशमा अनुरोध गर्न चाहन्छु। र अन्तमा आज हाम्रो यहाँ हिजो आइतबारको दिन एकजना भक्तपुर सल्लाघारीबाट हाम्रो एकजना उपासक हुनुहुन्थ्यो। मैले चाहिँ भेट्न त भेटेको छैन। उहाँको चाहिँ छोरी सञ्जीवनी बातीको हिजो जन्मदिन मैले पाठ चाहिँ गरेको थिएँ। हिजो साधु अनुमोदन गर्नको निमित्त नाम छुटेकोले आज मैले भन्न गइरहेको छु। असोज 11 गते आइतबार उहाँको जन्मदिन परिरहेको रहेछ। भक्तपुर सल्लाघारी पिता शिव बाती र आमा मुन महर्जन बाती उहाँहरूको छोरी सञ्जीवनी बातीको जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ हिजो चाहिँ अस्ति नै मलाई चाहिँ उहाँहरूले चाहिँ केही चाहिँ श्रद्धा सुमन भन्नु पर्यो होइन। धर्म पूजाको रूपमा 5108 रुपियाँ उहाँहरूले चाहिँ मिलाएर होइन दान गर्नुभएको छ। उहाँहरूलाई पनि यो दानको अनुभवले उहाँहरूको जीवनमा सुखमय होस्, शान्तिमय होस् र सञ्जीवनी बाती जन्मदिनको उपलक्ष्यमा त्रिरत्नको अनुभवले जीवनमा कुशल चेतना अभिवृद्धि गर्दै दानशील भावनाले कुशल कर्मलाई सम्पादन गर्दै मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्नको निमित्त यो पुण्य आधार होस्, भरोसा होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु है। र अन्तमा आज हामी पुण्यानुमोदन गरौँ सबैले। सम्पूर्ण गुरु आचार्यहरू, ज्ञाति बन्धुहरू, देवता, अमनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा पनि कुशल चेतना वृद्धि होस्, उहाँहरूको जीवनमा मार्गफल निर्वाण धर्म सम्पादन गर्नको निमित्त यो पुण्य आधार भइदियोस् भनेर कामना गर्दै हामी पुण्यानुमोदन गरौँ। सबैले साधु गरिदिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। र उपासक उपासिकाहरूलाई है यो कमेन्टमा चाहिँ धेरै हाम्रो यो चाहिँ के भन्छ स्टिकरहरू धेरै आउँछ क्या। स्टिकरहरू भन्दा पनि तपाईँहरूले चाहिँ के कुराहरू लेखिदिए राम्रो हुन्छ जस्तो लाग्छ। स्टिकरहरूले धेरै ठाउँ ओगटिन्छ होइन।
स्टिकरहरू पनि कसैले टुप्लु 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 टुप्लु, कसैले त स्टिकर लाए नै 10-15वटै पठाएको पनि हुन्छ के। त्यसरी स्टिकरहरू भन्दा पनि अब एउटा यसो औँलालाई होइन चलाएरै श्रद्धा नै व्यक्त गर्दाखेरि राम्रो होला कि भन्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गल।